Oh, Eskus Raja? Oh, banana Sag Rani. Timi ji ki ho jatti khera pani jibro patta bahira nikala basiraeko chhi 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 gin lagyo ra eh ke re timi lai chai kole bhandine timi lai chai ama papa ki padhi chai yo khali pagada khinjera uri tari basiraeko hunchau ta mama mama hagua Eskus Raja ma sita complain garko ma sita achi achi tu papa ki padhi chai tari ko uyo garcha compare garcha hau अगाडि केही होइन त लौ के लाग्यो पापाकी बडी भएर आच्छी तँ यसको सगुवा राजा भन्दा चाहिँ नि बेसी मलाई चाहिँ मान्छेहरूले मन पराउँछ बुझिस् साला तँभन्दा बेसी मलाई खान्छ बुझिस् मलाई बेसी मन पराउँछ मान्छेहरूले आच्छी हगुवा यसकुस राजा भनेर मसित पो कम्पेयर गर्दो रहेछु ब्युटी रानीसित ब्युटी साग रानीसित चाहिँ सो क्लासी साला तँलाई पो साला हगुवा यसकुस राजा मलाई लोभ गर्छ चाहिँ आच्छी तँलाई भन्दा चाहिँ नि बेसी मलाई खान्छ मान्छेहरूले बुझिस् साला अन्त नि मेरो त नि जराहरू पनि खनेर मान्छेहरूले कस्तो जिब्रो पड्काउँदै खान्छ बुझिस् साला तेरो के खान्छ आच्छी तँ यसकुस हगुवा राजाले मसित कम्पेयर गरेको झन् मलाई चाहिँ मान्छेहरू नि बुझिस् साला कस्तो मजाले भुटेर सुँगुरको मासु सिधा खान्छ तैँले कुनै दिन सुँगुरको मासु टेस्ट गरेको छी हुन्छ मलाई नि मान्छेहरूले नि कस्तो टेस्टी बनाउँछ सुँगुर मासु पर भुटेर चिकनसित गौरसित खान्छ तँलाई खान्छ आच्छी तँलाई के छौ मान्छेले झन् मलाई मोमो बनाएर डल्लो लामो लेप्चो मोमो बनाएर जिब्रो पड्काउँदै अचारसित चोप्दै खान्छ तँलाई मोमो बनाउँदै चोप्दै खान्छ खान्छ त्यसो भन्दा झन् मलाई त मान्छेले झन् प्याजी बनाएर अम्बो बिहा थियो धाउने दाने मान्छेले ठ्याक्क ससमा चोप्दै खान्छ तर खान्छ छोडिदेऊ छोडिदेऊ अब हामी दुईजना खतरा हो ल भयो छोडो तिमी पनि खतरा म पनि खतरा हो ल ल तर तिमी भन्ने चाहिँ अलिकति खतरा राम्रो छु मै हो ल ल ल भयो साकरानी मैले माने अनि साकरानी नि औ साकरानी अब हामी नि यो के भन्छ सन्तोष भएर जानुपर्छ साला यो मान्छेलाई नि जति घिच्दा घिचाउँदा पनि हुँदैन क्या हो आमामा अझै वाक्कै हुनु अरे उनीहरूलाई क्या हामीलाई अबै है साला है हामी नहुँदाखेरि चाहिँ भन्ने खोज्छ कि साला हामी हुँदा चाहिँ वाक्कै भएर उल्टी आयो उनीहरूलाई बिहान पनि साग देखेरे बेलुका पनि साग देखेरे आम्मा अब हामी जानुपर्छ साग्रा नि यो सन्चो छ भने सालाहरू हुँदैन यिनीहरूलाई त्यही त त्यहाँ होइन साला ऊ त्यहाँ त देखिस् साला चोरहरूलाई साला मेरो चेलाहरूलाई खेलाउनु खोजेको होइन भिडियो बनाउँदै अझै आम्माम हामी नहुँदा चाहिँ भन्ने खोज्छ कि है हुँदाखेरि जाउँ साग्रानी अब हामी यिनीहरूलाई छोडेर जाउँ यिनीहरूको लागि चाहिँ नि त्यही चिन्डे आलु नै ठिक छ क्या बाह्र मासे हुन्छ नि क्या हरेक साल यिनीहरूलाई चाहिँ नि त्यही आलु नै ठिक छ उसिनेर पनि त्यही आलु खाओस् भुटेर पनि त्यही आलु खाओस् ग्रेभी बनाएर त्यही आलु खाओस् यिनीहरूलाई आलु नै ठिक हो साग्रानी अब नेक्स्ट टाइमदेखि हामी आउनु हुँदैन है ल यिनीहरूलाई चाहिँ चिन्डे आलु नै ठिक छ चिन्डे आलु नै ओके हुनको लागि चाहिँ मान्छेहरू त नि खत्तम छ खत्तम चिन्डियालु नै घित्दै बस्छ है थ्याङ्क यू फर वाचिङ है अन्त तपाईँलाई यदि होइन म भिडियो मन पऱ्यो अन्त सेकेन्ड पार्ट पनि चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ होइन मिनिमम 50 कमेन्ट गर्नुहोस् होइन तपाईँहरूको लागि म फेरि सेकेन्ड पार्ट बबाल लिएर आउने छु होइन सो अन्त लास्टमा के भन्न चाहन्छु भन्दा चाहिँ एकदम सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला बाई बाई जय हिन्द।